नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। इजरायल र हमास अमेरिकी मध्यस्थतामा युद्ध रोक्ने बारे एक सम्झौता नजिक पुगेको बताइएको छ। सम्झौता अनुसार 5 दिन युद्ध रोक्ने शर्तमा गाजामा बन्धक बनाइएका दर्जनौं महिला र बालबालिकाको रिहाई गरिने बताइएको छ। आउँदा केही दिनमा लागू हुने अपेक्षा गरिएको यो सम्झौताले केही दिनका लागि गाजामा जारी युद्धलाई स्थायी रूपमा रोक्नेछ। 6 पृष्ठको लिखित शर्तसहितको सम्झौतामा द्वन्द्वरत पक्षलाई कम्तीमा 5 दिनको लागि युद्ध कार्य रोक्नुपर्ने उल्लेख छ। पहिलो पटक 50 भन्दा बढी बन्धकको रिहाई हुनुपर्ने र त्यसपछिका प्रत्येक 24 घण्टामा त्यसभन्दा कम बन्धक रिहाई गरिनुपर्ने सम्झौतामा उल्लेख रहेको वासिङटन पोस्टले जनाएको छ। गाजामा बन्दी बनाइएका 239 जना मध्ये कतिजनालाई यो सम्झौता अन्तर्गत रिहा गरिनेछ भन्ने चाहिँ स्पष्ट छैन। यो सम्झौता अन्तर्गत गाजामा इजिप्ट हुँदै इन्धन र अन्य महत्वपूर्ण मानवीय सहायता बढ्ने अपेक्षा पनि गरिएको छ। पछिल्लो 1.5 महिनादेखि इजरायल हमास युद्ध जारी छ। यसबीच कैयौं देशहरूसहित जेरुसलममा पनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरूद्ध विरोध प्रदर्शन जारी छ। कतै गाजामा इजरायली आक्रमण विरूद्ध त कतै हमासको कब्जामा रहेका बन्धकहरूको रिहाई हुन नसक्दा नेतान्याहु विरूद्ध मोर्चा खुलेका छन्। यिनै प्रकरणहरूका बीच अमेरिकी संसदमा समेत यहुदी सांसदहरूले पनि नेतान्याहु विरूद्ध आवाज चर्को पारेका छन्। उनीहरूले गाजापट्टीमा सिज फायरको आह्वान गरेका छन्। अमेरिकी यहुदी सांसदहरूले इजरायल हमास युद्धमा प्यालेस्टाइनीहरू ठूलो संख्यामा मारिरहेको सन्दर्भमा यसलाई अस्वीकार्य भनेका छन्। गाजामा जुन त्रासदी देखिएको छ त्यसलाई नैतिक विफलता भनेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले भने गाजामा इजरायली सैन्य अभियानको समर्थन नै गरेका छन् तर त्यहाँ पिसिएका नागरिकहरूको रक्षाको पनि आह्वान गरेका छन्। यसै अन्तर्गत सिज फायरका लागि इजरायलमाथि दबाव पनि परेको हो। किनभने जसै जसै इजरायल हमास युद्ध थप चर्किँदै गएको छ र लडाईँ दक्षिणी गाजातर्फ बढ्दै गएको छ उति नै ठूलो संख्यामा प्यालेस्टाइनीहरूको मृत्यु पनि बढ्दै गएको छ र सिङ्गो गाजापट्टीमा मानवीय सङ्कट पनि चुलिँदै गएको छ। अमेरिकी यहुदी प्रतिनिधिहरूले यसैमा गहिरो असन्तोष व्यक्त गरेका हुन् र इजरायल विरुद्ध कडा रूपमा प्रस्तुत पनि भएका हुन्। विश्वभरबाटै यो युद्ध रोकिनुपर्ने दबाव आइरहे पनि र पछिल्लो पटक सिज फायरको सहमति जुटेको भनिए पनि यो युद्ध कहिले अन्त्य हुने हो टुङ्गो छैन। अहिले भने युद्ध समाप्तिपछि गाजाको स्थिति कस्तो हुन्छ, त्यहाँको प्रबन्ध शासन कसको जिम्मामा रहन्छ, यसमाथि भने मन्थन र बयानबाजी पनि जारी छ। यसैबीच टर्कीले युद्ध समाप्तिपछि उसले गाजालाई फेरि बसाउने बयान दिएको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले पहिलो पटक शनिबार अन्तर्राष्ट्रिय समुदायसँग युद्धपछि अन्तरिम अवधिका लागि गाजापट्टीमा सुरक्षाको प्रबन्ध गर्नका लागि सहयोग गर्न आह्वान गरेका छन्। वासिङटन पोस्टमा छापिएको एउटा सामग्रीमा बाइडेनले वेस्ट ब्याङ्कमा प्यालेस्टाइनीहरूमाथि आक्रमण गर्ने हिंसक इजरायलीहरूमाथि भिजा प्रतिबन्ध लगाउने धम्की पनि दिएका छन्। उनले युद्धपछि प्यालेस्टाइनी प्राधिकरणले नै गाजामा शासन गर्ने पनि बताएका छन्। उनले आर्टिकलमा लेखेका छन्, अन्तर्राष्ट्रिय समुदायले यो सङ्कटपछि गाजाका मानिसहरूको समर्थनका लागि अन्तरिम सुरक्षाका उपायहरूसहित त्यहाँ विविध संसाधन उपलब्ध गराउनुपर्छ। उनी लेख्छन्, यो निकै स्पष्ट छ कि इजरायली र प्यालेस्टाइनी दुवैको दीर्घकालीन सुरक्षा सुनिश्चित गर्नका लागि 2-स्टेट समाधान नै एकमात्र उपाय हो। बाइडेनको यो भनाइपछि इजरायली प्रधानमन्त्रीले एक प्रेस कन्फरेन्समा भनेका छन्, प्यालेस्टाइनी प्राधिकरण आफ्नो हालको अवस्थामा गाजामा शासन गर्न योग्य छैन। यसको मतलब युद्ध जितिसकेपछि इजरायलले गाजालाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राख्ने सन्देश नेतान्याहुले दिएका हुन्। उता प्यालेस्टाइनी प्राधिकरणका अध्यक्ष महमूद अब्बासले भने इजरायलले गाजामा नरसंहार मचाएको आरोप लगाउँदै आएका छन्। यसबीच संयुक्त राष्ट्रसङ्घद्वारा उत्तरी गाजामा सञ्चालित एक विद्यालयमा आक्रमण भएको राष्ट्रसङ्घले पुष्टि गरेको छ। राष्ट्रसङ्घका एक शीर्ष अधिकारीले यसलाई डरलाग्दो घटनाका रूपमा वर्णन गरेको सिएनएनले बताएको छ। हजारौं विस्थापितहरूका लागि आश्रयस्थलका रूपमा प्रयोग भइरहेको जबल्याको अल फखौरा विद्यालयको भिडियोमा 2 तले भवनको 2 तलामा एउटा कोठामा रगतले लतपतिएका शवहरू देखाइएको थियो। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। राष्ट्रसङ्घको राहत तथा कार्य निकायका प्रवक्ता जुलियट टौमाले घटनाको पुष्टि गर्दै मृतकको संख्या अस्पष्ट रहेको र जानकारी आउन बाँकी रहेको बताएका छन्। उनले घटना के कारणले भएको हो वा यसको जिम्मेवार को हो भन्नेबारे पुष्टि गर्न सकेनन्। सिएनएनका अनुसार इजरायली सेनाले घटनाको समीक्षा गरिरहेको छ तर कुनै प्रतिक्रिया जनाएको छैन। इजिप्ट र कतारले उक्त घटनाका लागि पहिले नै इजरायलको सैन्य कारवाहीलाई दोष दिएका छन्।
यता गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफाबाट सयौं मानिस भागिरहेको देखिएको छ। शनिबार त्यहाँका मेडिकल स्टाफले उनीहरूलाई अस्पताल छाड्न भनिएको बताए पनि इजरायलले यसलाई अस्वीकार गरेको छ। गाजामा शनिबार हजारौं मानिस ढुङ्गा र भग्नावशेषले भरिएको सडकमा हिँडिरहेको देखिएका छन्। यी मानिसहरू बन्दुकको फायरिङको बीचमा हिँडिरहेका थिए। यसैबीच हमासको स्वास्थ्य मन्त्रालयले उत्तरी गाजाको जबलियामा दुईवटा विस्फोट हुँदा 80 जनाको मृत्यु भएको जनाएको छ। विश्व स्वास्थ्य संगठनको नेतृत्वमा संयुक्त राष्ट्रसंघको टोलीले अल सिफा अस्पताललाई डेथ जोन घोषणा गरेको छ। उक्त टोलीले 1 घण्टा अस्पतालको निरीक्षण गरेपछि त्यहाँ बम विस्फोट र गोली चलेको निशाना देखिएको जनाएको छ। साथै अस्पतालको गेटमै सामूहिक चिहान फेला परेको पनि टोलीले जनाएको छ। त्यहाँका मानिसहरूले चिहानमा 80 जना पुरिएको बताएका छन्। यसबीच इजरायली सेनाले अल सिफा अस्पताल छाड्न दिएको चुनौतीपछि पनि त्यहाँ अझै 300 जना गम्भीर बिरामी रहेको बताइएको छ। गाजामा देखिएको यो भयानक हताहतीका बीच अमेरिका सहितको दबावमा बेन्जामिन नेतान्याहु 5 दिनका लागि युद्ध विराम गर्न सहमत भएका हुन्। तर 5 दिनपछि यो युद्धले कस्तो गति र रूप लिने हो त्यो अनिश्चित छ, किनभने हमासलाई नसिध्याइकन युद्ध नरोक्ने स्वयं बाइडेन र नेतान्याहुले वाचा नै गरेका थिए। यस्तोमा आगामी दिनमा गाजाको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।